निर्वाचन आयोगमा आचार संहिता नमान्नेलाई नियन्त्रणमा लिएर थुन्न निर्वाचन आयोगको निर्देशन। उपनिर्वाचनमा भारी बन्दै रवि लामी छानेको दल दबाबमा सत्तारूढ दल गठबन्धन नेकपा एमालेलाई हाई सन्चो। मौन अवधिमा चुनावी प्रसार प्रसार गरेमा उम्मेदवारी समेत रद्द हुन सक्ने। वडाध्यक्षहरू कालोपट्टी बाँधेर काममा हर्क साम्पाङ भन्छन्। जनताको सेवा नगर्नेहरूको काम छैन। स्वर्णिम वाग्लेका बाबा आमामाथि भीषण आक्रमण। चढ्दै आएको गाडी समेत तोडफोड। उच्च अदालतलाई बालेन शाहको जवाब। गैर सुकुम्बासीको योजनामा कानुन हातमा लिन खोजियो। वडा अध्यक्षहरूको चरम विवादमा फँसे मेयर हर्क साम्पाङ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छलफल। र नेपाललाई रासायनिक मल र गहुँ उपलब्ध गराउन रुस भयो तयार। भारतीय राष्ट्रपति मुर्मद्वारा राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य लाभको कामना। ज्यान मार्ने उद्योगमा संलग्नको आरोप। लागेका वडाध्यक्ष पक्राउ। तनहुँमा स्वर्णिम वाग्लेको जित प्रक्षेपण गर्ने अनलाइन मिडिया विरुद्ध काङ्ग्रेसका उम्मेद्वारको भट्टराईले दिए उजुरे। जलनाथ खनालको टिप्पणी शक्तिमा हुँदा केपी शर्मा ओलीले नानाथारी गरे। मुलुकको अर्थतन्त्रमा गम्भीर असर नपरेको नेता नारायण काजी श्रेष्ठको दावी। सिंहदरबारको फोहोर उठाउन काठमाडौँ महानगरपालिकालाई सर्वोच्च अदालतको आदेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग जे पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा शुक्रबार प्रचण्ड र केपी शर्मा ओलीबीच भेटवार्ता भएको हो। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, संवैधानिक परिषदको बैठक लगायत समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीका सहयोगीले जानकारी दिएका छन्। प्रधानमन्त्री प्रचण्डका प्रेस संयोजक सूर्य किरण शर्माले दुई नेताबीच प्रधान न्यायाधीश नियुक्त सहितका समसामयिक विषयमा छलफल भएको जानकारी दिएका छन्। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकमा पारित गर्ने सरकारको तयारीप्रति नेकपा एमाले असहमति जनाउँदै आएको अवस्थामा प्रधानमन्त्री प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको हो। नेकपा एमालेको समर्थनमा पुस 11 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले पछि काङ्ग्रेससँग सत्ता साझेदारी गरेका थिए। त्यस यता उनीहरूबीच यस्तो छलफल भएको थिएन। अन्तत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको फेरि मिलन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सिंहदरबारको फोहोर उठाउन काठमाडौँ महानगरपालिकालाई सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतले काठमाडौँ महानगरपालिकालाई सिंहदरबार राष्ट्रपति कार्यालयको फोहोर उठाउन आदेश दिएपछि बालेन्द्र शाह फेरि अदालतबाट हार बेहोर्नु परेका छन्। यसैबीच न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले उक्त आदेश दिएको हो। आदेश प्राप्त गरेको मितिले 3 दिनभित्र फोहोर उठाउन अन्तरिम आदेश दिएको सर्वोच्च अदालतले जानकारी दिएको छ। अधिवक्ता पदमबहादुर सुरेशले गत सोमबार दिएको रिटमा पहिलो सुनवाई गर्दै उक्त इजलासले यस्तो आदेश दिएपछि अन्तत बालेन्द्र शाहको हार भएको छ। तर बालेन्द्र शाहले हार बेहोरे तापनि दर्शक मानव हार बेहोरे तापनि नेताहरूलाई फोहोरमा सुताई छाडेका छन्। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका तनहुँ क्षेत्र नम्बर एकका उम्मेद्वार गोविन्द भट्टराईले निर्वाचन आयोगमा उजुरी दिएका छन्। एक अनलाइनले उपचुनावमा मतदातालाई भ्रम पार्ने गरी जनमत सर्वेक्षण सार्वजनिक गरेको भन्दै उनले सेतो पार्टी अनलाइन विरुद्ध उजुरी दिएका हुन्। सो अनलाइनले तनहुँ एकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेको जित निश्चित भएको प्रक्षेपण गरेको थियो। मतदातालाई प्रभावमा पार्ने गरी घन्टीबाहाक उम्मेद्वारको पक्षमा माहौल बनाउन निर्वाचनको
चार दिन अगाडि नियोजित षड्यन्त्रका रूपमा प्रचार प्रसार गरिएको भट्टराईको आरोप रहेको छ। उजुरी गर्ने भट्टराई सत्तारूढ दल गठबन्धनको तर्फबाट काङ्ग्रेसका उम्मेद्वार हुन् भने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले र नेकपा एमालेबाट सर्वेन्द्र खनाल चुनावी मैदानमा रहेका छन्। यसअघि प्रेस काउन्सिल नेपालले उपनिर्वाचनमा निर्वाचित दल र उम्मेद्वारको प्रक्षेपण गरेको भन्दै सो अनलाइनलाई 24 घन्टे स्पष्टीकरण सोधेको छ। आचार संहिता उल्लङ्घन गर्ने मिडियालाई कारवाही गर्ने काउन्सिलको चेतावनी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आचार संहिता नमान्नेलाई नियन्त्रणमा लिन निर्वाचन आयोगले निर्देशन दिएपछि दर्शक महानुभावहरू यति बेला आचार संहिता पालना गर्ने बढेका छन्। दर्शक महानुभावहरू यसैबीच यही वैशाख 10 गते सम्पन्न हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले 3 वटा निर्वाचन क्षेत्रहरूमा अनुगमन विशेष टोली खटाएको छ। निर्वाचन आयोगले आजदेखि लागू हुने भएको मौन अवधिमा हुन सक्ने आचार संहिता विपरीतको कार्य बुझ्नका लागि विशेष टोली खटाएको छ। यसैबीच आचार संहिता नमान्नेलाई नियन्त्रणमा लिन समेत निर्देशन दिएको हो। निर्वाचनभन्दा 48 घन्टादेखि अघिदेखि लागू हुने प्रचार प्रसार निषेधको अवधिमा निर्वाचन प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल अन्तर्क्रिया सभा सम्मेलन कार्यशाला गोष्ठी आदि गर्न तथा उम्मेद्वारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न मत माग्न एसएमएस फेसबुक भाइबर जस्ता विद्युतीय माध्यम तथा सामाजिक सञ्जालबाट मत माग्न निषेध गरिएको समेत जानकारी दिएको छ। निर्वाचन आयोगले 5 बुँदे निर्देशन गरी मौन समयमा प्रचार प्रसार गरेको तथा मतदातालाई प्रभावित पार्न र रकम बाँडेको भेटिएमा कारवाही गर्न समेत चेतावनी दिएको र निर्देशन समेत दिएको जानकारी प्राप्त भएको छ। मौन अवधिमा चुनावी प्रसार प्रसार गरे उम्मेदवारी समेत खारेज हुने निर्वाचन आयोगले चेतावनी दिएको हो। दर्शकबिन 12-2 चितवन 2 तनहुँ 1 पर्सि 10 गते हुने उपचुनावका लागि मौन अवधि सुरु भएको छ। गैराती 12 बजेदेखि सुरु भएको मौन अवधि मतदान नसकिएसम्म कायम रहनेछ। यस अवधिमा चुनावी प्रसार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जानकारी दिएको छ। मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएका आफ्ना चुनाव चिन्ह तथा प्रचार प्रसारका सामग्री हटाउनुपर्ने एसएमएस फेसबुक भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र प्रचार प्रसार गर्न नहुने अनलाइन छापा वा अरू कुनै पनि माध्यमबाट दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा सन्देश सूचना वा प्रचारका सामग्री पोस्ट वा सेयर गर्न नहुने निर्वाचन आयोगको आचार संहितामा उल्लेख गरिएको छ। निर्देशिका विपरीत मौन अवधिमा मतदाता प्रभावित पार्ने गतिविधि गरेमा 1,00,000 रुपियाँ जरिमानादेखि उम्मेदवारी समेत रद्दको कारवाही हुन सक्ने निर्वाचन आयोगले चेतावनी दिएको छ। दर्शकबिन यसैबीच रवि लामिछानेका दुश्मनले रवि लामिछानेले आक्रमण गर्न थालेका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार स्वर्णिम वाग्लेका बा आमाले चढ्दै आएको गाडीमा तोडफोड भएको छ। बिहिबार राति पार्किङ गरेर छाडेको कार बिहान तोडफोड भएको अवस्थामा भेटिएको वाग्लेको भाइ रञ्जित अर्यालले बताएका छन्। दर्शक महानुभावहरू, अलियार उम्मेद्वार वाग्लेका ठुली आमाका छोरा हुन् भने उनले चैत 27 गते चितवनदेखि वाग्लेका बाबु आमालाई तनाउ ल्याएका थिए। दर्शकबिन अर्यालले निर्वाचनको समयमा वाग्लेका बुबा आमालाई चुनावी प्रसार प्रसारमा लिएर हिँड्दै आएका थिए। बिहिबार बेलुका 8:30 बजे कारलाई दमौली बजारमा रहेको मालपोत कार्यालय अगाडिको सन्तोष होटेलमा पार्किङ गरेर राखेर हामी सोही होटेलमा सुत्यौँ, अर्याले भनेका हुन्। बिहान होटेलका कर्मचारीले कार तोडफोड भएको जानकारी दिनुभएको हो। होटेल अगाडि पार्किङ गरेर राखिएको कार तोडफोड भएको छ। कारको सिसा तोडफोड भएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय इन्सपेक्टरले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, इन्सपेक्टर विकका अनुसार कार दिलकुमारी खनालको नाममा छ। खनाल वाग्लेकी आमा हुन्। दर्शकबिन घटनाको बारेमा अनुसन्धान भइरहेको समेत इन्सपेक्टरले जानकारी दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय दर्शक महानुभावहरू, नेपालमा हत्या हिंसा बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढ्दै गएका छन्। यसबारे तपाईँहरूले रोकथाम तथा देश विदेशमा गएका नेपालीहरूले
अवश्य पनि प्रतिक्रिया दिन नभुल्नु होला। दर्शकबिन यसैबीच यता ज्यान मार्ने उद्योगमा संलग्न भएको आरोपमा सिरहमा एकजना स्थानीय तहका जनप्रतिनिधिलाई प्रहरीले पक्राउ गरेको छ। सिरहाको लहन नगरपालिका बीचका वडाध्यक्ष गणेश कुमार चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको हो। वडाध्यक्ष चौधरीलाई लहन स्थित आन्तरिक राजस्व कार्यालय परिसरबाट आज दिउँसो 2 बजे इलाका प्रहरी कार्यालयबाट खटिएको टोलीले नियन्त्रणमा लिएको हो। गत 26 गते ऋषिकेश महतोले वडाध्यक्ष चौधरी विरुद्ध इलाका प्रहरी कार्यालय लहानमा जारी